हैसटैग नेपालीको युट्युब च्यानलमा हजुरहरुको स्वागत छ। आज हामी यस्तो व्यक्तिको बारेमा हजुरहरुसँग परिचय गराउनेछौँ जसलाई विषयमा सबैजनाले मिस्टर बिनको नामले चिन्न गर्दछ। रोवन सेबेस्टियन एटकिन्सनको जन्म 6 जनवरी 1955 कन्सेट इङ्ल्यान्डमा एउटा सामान्य परिवारमा भएको थियो। रोवनको बाबा एरिक एटकिन्सन किसान हुनुहुन्थ्यो र आमा एला हाउसवाइफ। रोवन 3 भाइमध्ये कान्छो हुनुहुन्थ्यो। बाल्यकालदेखि नै उनको व्यवहार शान्त र शर्मिला किसिमको थियो। उहाँले न्यू क्यासल युनिभर्सिटीबाट इलेक्ट्रिकल इन्जिनियरिङको डिग्री प्राप्त गर्नुभयो र अगाडि 1975 उहाँले इलेक्ट्रिकल इन्जिनियरिङ कोर्समै द क्विन्स कलेज अक्सफोर्डबाट एमएससीको डिग्रीको लागि एडमिसन लिनुभयो। अक्सफोर्डमा पढाइ गर्दा रोवनको भेट रिचर्ड कर्टिस र हावर्ड गोडालसँग भयो। तिनजना साथीहरूको आफ्नै खुबी थियो। रिचर्ड स्क्रिप्ट लेख्नमा प्रतिभाशाली थिए, हावर्ड म्युजिक कम्पोजर थिए र रोवनको भिन्न प्रकारको अभिनय गर्ने प्रतिभाले गर्दा तिनजना साथीहरूले मिलेर काम गर्न सुरु गरे र उनीहरूको लोकप्रियता बढ्दै गयो। 1979 रोवनले बिबिसी रेडियो 3 द एटकिन्सन पिपल भन्ने कमेडी शोमा काम गर्नुभयो जसमा शोको स्क्रिप्ट राइटर रोवन र उनकै साथी रिचर्ड थिए। रोवनको ट्यालेन्टलाई देखेर प्रड्युसर जन लोयर्डले उनलाई टिभी सोमा काम गर्ने अफर दिए। यो शोको नाम थियो नट द 9 o'clock न्युज। शो सुपरहिट भयो। उनको एक्टिङको धेरै ठाउँमा प्रशंसा पनि भयो। त्यसपछि उनलाई द ब्ल्याक एडर भन्ने अर्को टिभी शोको अफर पनि आयो जसमा शोको को राइटर उनकै कलेजको साथी रिचर्ड थिए। द ब्ल्याक एडर सिरिज ब्रिटेनको सबैभन्दा प्रसिद्ध टिभी सिरिज भन्दा सफल भयो। रोवनले 1983 जेम्स बन्डको मुभी नेभर से नेभर अगेनबाट चलचित्र जगतमा काम सुरु गर्नुभयो। 1984 आएको मुभी लायन किङमा राउनले जेजो भन्ने चराको किरदारलाई आवाज दिनुभयो र सोही मुभीमा एउटा गाना पनि गाउनुभयो। सानै हुँदा राउनले ज्याक टेटीको मिस्योर ह्युलो हलिडे भन्ने भिजुअल कमेडी मुभी हेर्नुभएको थियो जसमा कुनै डायलग थिएन। मुभीमा देखाएको किरदारबाट प्रभावित भई उनलाई मिस्टर बिनको क्यारेक्टर बनाउने प्रेरणा मिल्यो। रोवनले मिस्टर बिनको किरदार आफ्नो कलेजको नाटकहरूदेखि अन्य लाइभ सोजहरूमा खेलिसकेका थिए। तर यस किरदारको प्रसिद्धि 1997 आएको चलचित्र मिस्टर बिनबाट भयो। मुभी सुपरहिट भयो र 2007 मिस्टर बिन होलिडेज भन्ने सिक्वल मुभीले पनि दर्शकहरूको मन जित्न सफल भयो। राउनले जेम्स बन्डको मुभी जस्तै जन इङ्ग्लिस र जली इङ्ग्लिस रिबर्न भन्ने मुभीमा पनि काम गर्नुभयो। रोवनको व्यक्तिगत जीवनको कुरा गर्ने हो भने उनको बिहे सुनेत्रा शास्त्रीसँग फरवरी 1990 भयो। सुनेत्रासँग रोवनको बिहे बिबिसीको सेटमा भएको थियो जहाँ सुनेत्रा एउटा मेकअप आर्टिस्ट थिइन्। उनीहरूको बेन्जामिन नामको एउटा छोरा र लिली नामको छोरी छन्। केही कारणले गर्दा 2014 रोवन र सुनेत्राको डिभोर्स भयो। रोवनलाई कार्सदेखि धेरै नै लगाव छ। उनी होन्डा NSX, अडी A8, स्कोडा सुपर र होन्डा सिभिक हाइब्रिडको मालिक रहिसकेका छन्। उहाँसँग क्लासिक मेगलेरन F1 कार पनि थियो जसलाई चलाउँदा अगस्त 2011 रोवनको भयानक सडक दुर्घटना भयो जसमा उनको गाडीमा आगो लागेको थियो। रोवनलाई त केही भएन तर गाडीको क्षति यति भइसकेको थियो कि उनलाई ब्रिटेनको सबैभन्दा महँगो बिमा भुक्तान गर्नु पर्यो जसको मूल्य त्यो समयमा 9,10,000 pounds थियो। उनको सामाजिक कार्यमा निस्वार्थ भावना र कलाको क्षेत्रमा अद्भुत कामलाई देखेर उनलाई ब्रिटेनको कमान्डर अफ अर्डर अफ ब्रिटिस एम्पायरको उपाधिले पनि सम्मानित गरियो। रोवनको आत्मविश्वास लगन र मेहनतले आज उनी जुन ठाउँमा छन् वहाँ पुग्नलाई उनले आफ्नो जीवनमा धेरै सङ्घर्ष गर्नुभयो र हर पाइलालाई नाघी नयाँ उचाइमा पुग्नुभयो। उनले नबोले पनि सबैको मन जित्नुभयो र संसारलाई हँसाएर एउटा उदाहरणको रूपमा उभिनुभयो। उनले जतिसुकै भूमिका खेले पनि मिस्टर बिनको किरदार
सधैँको लागि प्रसिद्ध रहनेछ।